नमस्कार। सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको विशेषमा हामी किताब र परीक्षामा अल्मलिएको हाम्रो शिक्षा प्रणाली अर्थात् समुदायसँग नजोडिने शिक्षाको विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। हुन त नेपालको स्कुलदेखि उच्च तहसम्म नै शिक्षाको गुणस्तरदेखि पाठ्यक्रम र शिक्षण विधिसम्म थुप्रै समस्या छन् भन्न धक मान्नु पर्दैन। उच्च शिक्षालाई आजको समय सापेक्ष र समाज उपयोगी बनाउन हाम्रो समग्र शिक्षा प्रणाली र पद्धतिलाई पुनर्संरचना गर्न जरुरी छ। किनकि आजको हाम्रो शिक्षा समाज र समुदायभन्दा अलग र कक्षा कोठाको चार पर्खालमा मात्र सीमित छ। हामीले आफ्नै समुदायमा भएका ज्ञान स्रोत साधन र प्रविधिलाई आफ्नो पाठ्यक्रमको अङ्ग बनाउन सकेका छैनौँ, न त शिक्षाबाट हासिल गरेका ज्ञानबाट समाजमा विद्यमान चुनौती र समस्या समाधानका लागि उल्लेख्य योगदान गर्न सकेका नै छौँ। हामीलाई हाम्रो समाज, परिवेश, स्थानीय अर्थव्यवस्था, स्रोत साधन, अवसर इत्यादिसँग अन्तर सम्बन्धित उच्च शिक्षाको खाँचो छ। यस्तो शिक्षाको आवश्यकता सम्बोधन गर्न हामीलाई नयाँ सोच र शैली सहितको उच्च शिक्षा चाहिएको छ। यस्तो उच्च शिक्षा किन चाहिएको छ हामीहरूलाई? वास्तवमा हाम्रो अहिलेको उच्च शिक्षाको पद्धति आउटडेटेड भइसकेको छ। हामीले अपनाउँदै आएको उच्च शिक्षा प्रणाली मूलतः यस्तो उच्च शिक्षा औद्योगिकीकरणको युगका बेला डिजाइन भएको हो। त्यो समयमा औद्योगिक उत्पादन तथा त्यो प्रक्रिया राम्रोसँग सम्बोधन गर्न सक्ने निश्चित सिपहरू भएका जनशक्तिको आवश्यकता महसुस गरियो। त्यसै अनुरूप जनशक्ति विकास गर्नुलाई प्राथमिकता दिइयो। पाठ्यक्रम डिजाइन पनि त्यही अनुरूप खास सिपयुक्त जनशक्ति नै उत्पादन गर्ने गरी गरियो, जुन नियन्त्रण, दक्षता, प्रक्रिया आदिको मान्यताबाट निर्देशित थियो। त्यति बेलाका सङ्गठनहरूको सञ्चालन प्रक्रियामा स्थिरता थियो, प्रक्रियामा स्थायित्व थियो। मात्र चाहिएको के थियो भने त्यसमा मिल्ने सिप भएका र अराएको काम गर्ने जनशक्तिहरू। त्यसका लागि कस्तो सिप चाहिएको छ भन्ने पनि निर्धारित नै थियो। त्यही ढाँचामा विभिन्न सिपयुक्त जनशक्ति उत्पादन गर्ने भन्ने मान्यताबाट निर्देशित भएर उच्च शिक्षा प्रणाली डिजाइनले व्यापकता पायो र त्यही दशकौँसम्म कायम रह्यो। हामीले पनि उद्योग व्यवसायहरूमा निर्दिष्ट संरचना खोज्यौँ। त्यसो हुने बित्तिकै हाम्रो शिक्षा प्रणाली पनि प्रतिपादित सिद्धान्तहरू अनुरूपका ज्ञान भए र नभएको जाँच गर्ने र त्यसमा राम्रो अङ्क ल्याउने व्यक्ति अब्बल हुने सोचाइबाट निर्देशित भयो। यसो गर्न पाठ्यक्रम पनि पहिलेदेखि निर्धारित छ। शिक्षकले के पढाउने भन्ने पनि तय छ। विद्यार्थीलाई केही घण्टा तोकेर लिने परीक्षामा पनि त्यही भित्रबाट सोध्ने र विद्यार्थीले पनि त्यही कुरा मात्र पढ्ने परिपाटी आम रूपमा स्थापित भयो। अहिले जस्तो इन्टरनेट सुविधा र व्यापकता नहुँदै परिकल्पित यस्तो शिक्षा प्रणालीमा शिक्षक र विद्यार्थी दुवैका लागि सूचना तथा जानकारी स्रोत पनि सीमित थियो। यस्तो शिक्षाले आलोचनात्मक चेत, सृजनशीलता, नवीनता, समस्या समाधान क्षमता वृद्धि गर्दैन, केवल किताबी ज्ञान पुनरुत्पादन मात्र गर्छ। सूचना प्रविधि युगमा प्रवेश गरेसँगै छोटो अवधिमै चौतर्फी रूपमा ठूलो रूपान्तरण आइसकेको छ। एउटा रूपान्तरण विश्व अर्थव्यवस्थामा केही दशकको अन्तरालमै ठूलो परिवर्तन भएको छ। हिजोसम्म विश्वका उत्कृष्टमा उत्पादन क्षेत्रका कम्पनी जस्तै कोकाकोला, जी, टोयोटा लगायतले राज गर्थे भने अहिले उत्कृष्टमा गुगल, एप्पल, फेसबुक जस्ता सूचना प्रविधि कम्पनीको आधिपत्य छ। यस्ता कम्पनीको यही नवप्रवर्तन र सोचकै कारण अहिले विश्व उत्पादनमुखी अर्थतन्त्र म्यानुफ्याक्चरिङ इकोनोमीबाट ज्ञान अर्थतन्त्र नलेज इकोनोमीमा तीव्र गतिमा रूपान्तरण भइरहेको छ। यसलाई इनोभेसन, नलेज र टेक्नोलोजीले निर्देशित गरिरहेको छ। यसमा सृजनशील सोच जसको भयो उसले आजका उत्कृष्ट कम्पनीहरू एप्पल, गुगल, फेसबुक, अमेजन, टेस्ला लगायत जन्माउन सके। संसार यसरी भविष्यको दिशामा अघि बढ्दै गर्दा हाम्रो शिक्षा भने अहिले पनि धेरै हदसम्म हिजोकै ठाउँमा छ। नेपालमा आज पनि प्राध्यापकले गजबले लेक्चर दिने, सिद्धान्तहरू गजबसँग पढाउने, होमवर्क र असाइनमेन्ट खुब दिएर पढाइ लेखाइमा घोटाउने, जाँच राम्रोसँग लिने, कलेज र विश्वविद्यालय नै राम्रा हुन् भन्ने धारणा बलियो छ। समाज बृहत प्रणाली हो भने शिक्षा त्यसका एउटा उपप्रणाली। यसकारण समाज र शिक्षाबीच समानान्तर र अन्तर्क्रियात्मक सहसम्बन्ध हुन्छ। कतिपय अवस्थामा शिक्षाले समाजलाई सूचित गर्नुपर्छ। यसर्थ समाजभन्दा शिक्षा एक कदम भए पनि अगाडि हुनुपर्ने हो। समाज कता जाँदैछ, अहिलेको ट्रेन्ड के छ, भविष्य कस्तो हुँदैछ भनेर सूचित गर्नुपर्ने दायित्व शिक्षाको हो। तर हामी कहाँ ठिक उल्टो भयो। समाज यति टाढा वा अगाडि गइसक्दा पनि शिक्षा प्रणाली
प्रणाली भने जहाँको त्यही सुतेर बसिरहेको छ। सबभन्दा ठूलो समस्या नै यही छ। आजसम्म हाम्रो शिक्षा किताब परीक्षा र ग्रेड अङ्ककै वरिपरि रुमलिएको छ। शिक्षालाई के भन्ने प्रश्नको उत्तर खोज्नमा मात्र केन्द्रित गरिएको छ। यस्तो शिक्षाबाट विद्यार्थीको सिकाइ र ज्ञान आर्जनलाई किन र कसरी भन्ने प्रश्नको उत्तर दिन सक्ने बनाउन सकिँदैन, जुन आजको अपरिहार्य आवश्यकता हो। अर्को समस्या, उच्च शिक्षामा हामीले पढ्ने र पढाउने अधिकांश पाठ्यपुस्तक हामी नेपालीले लेखेका होइनौँ। उदाहरणका लागि व्यवस्थापन संकायमा मार्केटिङ विषय फिलिप कोटलरले लेखेको किताबका विषयवस्तुमा यहाँका शिक्षकले विज्ञ भएर पढाउनुपर्छ। अरू संकाय र थुप्रै विषयको सवालमा पनि यस्तै छ अवस्था। विदेशी लेखकले लेखेको हाम्रो भूगोल, अर्थतन्त्र, समाज, परिवेशको सन्दर्भमा मेल नै नखाने पाठ्यक्रमका सिद्धान्त र परिभाषा हुबहु रटेर त्यसमा जान्ने भएर विद्यार्थीले आफूलाई अब्बल देखाउनु पर्ने बडो टिठलाग्दो अवस्था छ उच्च शिक्षामा। पाठ्यपुस्तकमा भएको भन्दा अलि फरक तरिकाले सोच्ने विद्यार्थीको विचार वा धारणा स्वीकार्न पनि हामी शिक्षितहरू प्राय गाह्रो मान्छौँ। किताबमा लेखिएको कुरा मात्र सत्य हो भन्ने एकमना मानसिकताबाट हामी शिक्षा क्षेत्रमा भइरहेकाहरू पनि ग्रस्त छौँ। तर के यसरी दीक्षित भएका जनशक्तिले हाम्रो मौलिक समस्याहरूको समाधान दिन सक्छ त? समाजलाई परिवर्तनको बारेमा सूचित गर्दै अग्रगामी बनाउन सक्छन् त? यही प्रश्नको उत्तरभित्र हाम्रो उच्च शिक्षाको मर्म अटाइएको छ। माथिको परिदृश्यले हामी कहाँ विद्यमान शिक्षा पद्धतिको हाम्रै समाजसँग अन्तर सम्बन्ध नभएको देखाउँछ। उदाहरणका लागि हाम्रा विद्यार्थीले अमेरिकी कम्पनी गुगलमा के भइरहेको छ त्यो थाहा पाउन सक्लान्, तर यहाँकै F1 सफ्टबारे थाहा हुँदैन। यी सेवा एप्सको प्रयोगकर्ता नै भए पनि त्यो बनाउने कम्पनी F1 सफ्टको कथा, विकास, उतार चढाव, सफलता, लगानी, सञ्चालन आदिबारे जानकारी हुँदैन। न भर्खरै 13 वर्ष पार गरिसकेको यी सेवाकै व्यावसायिक कथा थाहा हुन्छ। यसको अर्थ हाम्रो समुदाय वा यसमा भएका उद्यमी, व्यवसायी र कर्पोरेटिङहरूसँग शिक्षाको तालमेल र अन्तर सम्बन्ध कमजोर छ। शिक्षित जनशक्तिलाई समाजसँग जोड्ने शिक्षा प्रणाली बन्न सकेको छैन। यसले हामी कहाँ कृषि, व्यवस्थापन, इन्जिनियरिङ, समाज विज्ञान लगायत थुप्रै विषय पढाउने कलेज प्रशस्तै भए पनि तिनले उत्पादन गरिरहेका जनशक्तिबाट हाम्रो समाजमा उपलब्ध स्रोत साधनको उच्चतम सदुपयोगबाट लाभ लिने होस् वा समाजका साना ठुला समस्या तथा चुनौतीको सम्बोधन नतिजामुखी ढङ्गले हुन सकेको छैन। त्यसो भएको भए हाम्रा शैक्षिक संस्थाबाट उत्पादित जनशक्तिबाटै नेपालको कृषि क्षेत्रमा वर्षौंदेखि कायम मूल्य श्रृङ्खलाको समस्या हल भइसकेको हुन्थ्यो। काठमाडौँको ट्राफिक समस्या समाधान भइसकेको हुन्थ्यो। यहाँको प्रदूषण नियन्त्रण उपाय हाम्रै युवाको नवप्रवर्तनबाट निस्किएको हुन्थ्यो। हाम्रो शिक्षाले समाजका यस्ता समस्यामाथि कहिल्यै छलफल गरेन वा गर्न खोजेन। न त स्थानीय समस्या समाधानका लागि अध्ययन अनुसन्धान गर्ने कुनै परिपाटी नै बसाल्यो। देश वा समाजको भविष्यप्रति चिन्ता गर्ने हर कोहीका लागि यो साँच्चै नै असाध्यै पीडादायक स्थिति हो। हामी शिक्षाविदहरूलाई शिक्षा प्रणालीमा रहेको यस्तो यथास्थितिवाद प्रतिको विरक्तले भित्रैबाट हुडलेको छ। के हाम्रो समाजलाई नै हाम्रो शिक्षामा पाठ्यक्रमका रूपमा जोड्न सक्दैनौँ भन्ने प्रश्नले घचेट्नुपर्छ। तब मात्र हाम्रो शिक्षाको राम्रो भविष्यको परिकल्पना र यस निम्ति आवश्यक ढाँचा तथा पाठ्यक्रम, शिक्षण पद्धति लगायत डिजाइन, विकास र अवलम्बन गर्न सकिन्छ, जसले हाम्रो समाजका वास्तविक समस्या समाधान गर्न सकोस्। खुसीको कुरा के भने आज धेरै नेपालीहरू आफ्नो परिवेश तथा विदेशमा सिकेर स्वदेशमा विभिन्न किसिमका उच्च शिक्षाका संस्था तथा कार्यक्रम सञ्चालन गर्दैछन्, गर्न चाहन्छन्। हामीले यसलाई पुँजीकृत वा उपयोग गर्नुपर्छ। यो ऊर्जा, जोश, उत्साह र सृजनशीलतालाई सदुपयोग गर्न सके हामीले उच्च शिक्षालाई साँच्चीकै समाजका लागि सान्दर्भिक र उपयोगी बनाउन सक्छौँ। नेपाल विविधताले भरिएको देश हो, जहाँ जातीय, सांस्कृतिक, भौगोलिक, परम्परागत फरक छन्। यसका बावजुद हामी एकै किसिमको मोडल लागू गर्दैछौँ। समाजमा विद्यमान विविध समूह र समुदायका आवश्यकता फरक भएपछि समाधान पनि फरक हुनुपर्छ। हाम्रो उच्च शिक्षामा रूपान्तरण चाहिएको छ। सीमान्त परिवर्तन, मार्जिनल चेन्जले मात्र हुँदैन। हाम्रो विद्यमान संरचना, मोडल र प्रणालीबाट हाम्रा आर्थिक सामाजिक समस्या समाधान भएका छैनन् भने विद्यमान यथास्थितिवादलाई चुनौती दिनै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो समुदायबाटै हामीले सिक्नुपर्छ र हामीले कलेज र विश्वविद्यालयमा जे सिक्छौँ त्यो पनि समुदायको समस्या समाधानमा नै उपयोग गर्न सके मात्र बल्ल हाम्रो शिक्षाको सान्दर्भिकता पुष्टि हुन्छ। अन्यथा किताबी ज्ञान लिएर किताबमै मात्र सीमित भयो भने मात्रै त्यस्तो शिक्षाको कुनै अर्थ हुँदैन। न त्यहाँबाट वास्तविक मानेमा सिकाइ नै हुन सक्छ, न पढेको कुराले हाम्रो मौलिक समस्याहरूको समाधान हुने नै छ। अहिलेको हाम्रो शिक्षा भने यस्तै अवस्थामा वा समाज र समुदायबाट पूर्ण रूपमा विभक्त भएको छ। यही कारण यसलाई रिडिस्क्रिप गरेर
कसरी समुदाय सापेक्ष बनाउने, कसरी समाजबाट हामीले सिक्ने र हामीले कसरी हाम्रो शिक्षालाई समुदायका लागि सान्दर्भिक बनाउन सक्छौँ भन्नेमा सघन विमर्शको खाँचो छ। यो पृष्ठभूमिमा दोस्रो खण्डमा र मूल रूपमा उठाउन खोजिएको मुद्दा हो, कस्तो हो त हामीले परिकल्पना गरेको अबको उच्च शिक्षा। हामीले परिकल्पना गरेको भविष्यको विश्वविद्यालयमा हुनुपर्ने सम्मिश्रणको एउटा शर्त शिक्षा कुन ढाँचामा सञ्चालन गर्ने भन्नेमा प्रश्नता हो। नेपालमा एउटा साह्रै ठूलो दुविधा र खास गरी सन् 2004 हाराहारीपछि बहसमा बारम्बार आउने गरेको विषय हो शिक्षा निजी वा सार्वजनिक क्षेत्र। शिक्षा निजी वा सार्वजनिक क्षेत्र कसबाट सञ्चालन हुनुपर्छ? किनकि हाम्रो शिक्षा अहिले या त व्यापारीकरणको पासमा छ वा यथास्थितिवादको पासमा। सरकारी शिक्षण संस्थामा देखिने दोस्रो किसिमको पासोले त अझ परिवर्तन र नवीनता प्रवर्तनको आवश्यकता नै महसुस गरेन। त्यसैले दशकौंदेखि जे छ त्यही चलिरहेको छ, सुधार ल्याउनुपर्छ वा परिवर्तन गर्नुपर्छ भन्ने दबाव कतैबाट भएन। अर्कोतर्फ निजी शिक्षण संस्थाहरू पनि व्यापारीकरणको चक्रमा भासिँदै गएका छन्। निजी शिक्षालाई पैसाले ड्राइभ गर्न थालेको देखिँदै गएको छ। पैसाले दौडाएको शिक्षा चाहिँ न्यायसङ्गत हुँदैन भन्नेमा हाम्रो बलियो तर्क छ। शिक्षा पैसाका लागि होइन, पैसा शिक्षाका लागि चाहिन्छ। शिक्षण संस्थाहरूले पनि शुल्क नउठाए स्रोत साधनहरू कहाँबाट जुटाउने? तर शिक्षालाई कमाएको भाँडो नै बनाउन भने हुँदैन भन्ने हाम्रो मान्यता हो। यसकारण निजी र सार्वजनिक बीचको ढाँचाका रूपमा शिक्षा वा शिक्षण संस्थालाई गैर नाफामूलक बनाउनुपर्छ। शिक्षा प्रेमी स्वतःस्फूर्त जोशले डोर्याएका सामाजिक उद्देश्यमा हुनेहरू नै केन्द्रित हुनुपर्ने शिक्षा क्षेत्रमा पैसा कमाउनका लागि कोही आउनु घातक हुन्छ। अमेरिकाको हार्वर्ड, स्ट्यानफोर्ड, MIT देखि भारतको IIM, IIT सम्म यही मान्यताका साथ सार्वजनिक गैर नाफामूलक उद्देश्यका साथ निजी रूपमा सञ्चालित विश्वविद्यालय हुन्। कक्षामा विविधता भयो भने त्यसले विद्यार्थीलाई एकअर्काबाट बढीभन्दा बढी सिक्ने अवसर प्रदान गर्छ। त्यसैले हामीलाई विद्यार्थीलाई राम्रो र नराम्रो भनेर छुट्याउनु भन्दा पनि कसरी विविधीकृत सिकाइको वातावरणलाई कक्षा कोठासम्म ल्याउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस्तो विविधीकरण भौगोलिक, क्षेत्रगत, आर्थिक स्तर, जनसाङ्ख्यिक, जातीय, सांस्कृतिक इत्यादिको प्रतिनिधित्व मार्फत हुन सक्छ। यसको एउटा उदाहरणमा नेपालकै बुढा नीलकण्ठ स्कुललाई लिन सकिन्छ। बुढा नीलकण्ठमा सबै जिल्लाका र सबै वर्ग समूहका विद्यार्थीलाई भर्ना हुन समान अवसर दिइन्छ। त्यसैले त्यहाँका विद्यार्थीलाई सिकाइमा लाभ मिलेको हो। तर समग्रमा हामी नेपालका शिक्षण संस्थाहरू यस्तो विद्यार्थीलाई मात्र लिन्छौँ जसले उच्च अङ्क प्रतिशत ल्याएको हुन्छ, जसको अङ्ग्रेजी राम्रो छ। यस्तो सोच र अभ्यासले विविधीकरण मार्फत सिकाइको वातावरण प्रवर्धन गरेको छैन। कक्षा कोठामा जति धेरै विविधीकरण आउन सक्यो उति नै धेरै दृष्टिकोण आउने हुँदा एकअर्काबाट हुने सिकाइको दायरा फराकिलो हुन्छ। विद्यार्थीलाई राम्रो वा नराम्रो भनेर लेबल लगाउनु भन्दा पनि सबैको विचार र दृष्टिकोणलाई स्थान दिनुपर्छ। यसबाट विचार, सोच र नवीनतामा पनि परिवर्तन हुन्छ। पढ्ने, पढाउने भन्ने बित्तिकै यो पूर्ण रूपमा पाठ्यपुस्तकमा मात्र निर्भर हुनुपर्छ भन्ने होइन। वास्तविक समस्यालाई लिएर त्यसको वास्तविक समाधान समेत डिजाइन गर्न सकिने प्रोजेक्ट मार्फत पनि सिकाइ गर्न सकिन्छ। यसलाई सिकाइको पद्धति पनि भन्न सकिन्छ। तर यस्तो सिकाइमा शिक्षकले यसो गर उसो गर भनेर आदेश दिने वा निर्देशित गर्ने भन्दा पनि विद्यार्थीले नै त्यस्तो प्रोजेक्टको नेतृत्व गर्ने, शिक्षकले सही र गलत भनेर छुट्याइदिने, कोचिङ र रेखदेख मात्र गर्ने, सही प्रश्न सोधेर उनीहरूको सिकाइमा सहयोग गर्ने हो। सिकाइमा एउटा मात्र सही उत्तर हुन्छ भन्ने जरुरी नभएकाले शिक्षकको तथाकथित विज्ञता हाबी भएमा विद्यार्थीको खोज, प्रयोग, कल्पना सीमित रहन्छ। यस्तै सुरुमै सिद्धान्तहरू पढाउन जोड दियो भने पनि विद्यार्थीको सृजनशीलता र आलोचनात्मक चेत र सोच साँघुरो हुन जान्छ। शिक्षकले सुरुमै विद्वानहरूले प्रतिपादन गरेका सिद्धान्त अघि सारेर यस्तो यस्तो हो भनिदिएपछि विद्यार्थीलाई त्यही नै मात्र सही हो भन्ने लाग्छ। त्यो भन्दा बाहिर गएर सोच्ने सम्भावना न्यून हुन्छ। सुरुमै सिद्धान्तले थिच्नुभन्दा पहिले काम गर्न लगाउने अनि मात्र सिद्धान्तले यसो पनि भन्छ भनिनुले सिकाइमा आकाश जमिनको फरक पर्छ। यस्तो सिकाइको पद्धतिलाई हामी प्रेरक विधि पनि भन्छौँ, जसमा पहिले प्रशस्त छलफल र प्रयोग गरेपछि मात्र सिद्धान्तबारे चर्चा गरिन्छ। शिक्षामा यस्तो सिकाइको पद्धति अपनाइयो भने नयाँ पुस्ताको असीमित कल्पनाशीलताको सम्भावनालाई हामी बाहिर ल्याउन सक्छौँ। उदाहरणका लागि होटल भन्ने बित्तिकै ठूलो लगानी, प्रशस्त पूर्वाधार र संरचना सहितको होटल हो भन्ने मात्र बुझाइ ब्रायन चेस्की र उनका सहसंस्थापक साथीहरूमा हुन्थ्यो भने आज एयरबीएनबी हुन्थेन। उनीहरूले प्रोपर्टी, घर र आफ्नै लगानी बिना नै होटल सञ्चालनको बिजनेस मोडल परिकल्पना गरे। आज संसारभर नै 1000 भन्दा बढी सहरमा सक्रिय एयरबीएनबीमा
40 लाख घर धनीले सूचीकृत गरेका आवास संख्या करिब 56 लाख पुगिसकेको छ। 80 करोड मान्छेले एयरबीएनबी प्रयोग गरिसकेको आँकडा छ। यस्तै कार नै किनेर मात्र ट्याक्सी चलाउन सकिन्छ भन्ने भएको भए उबर आउँथेन। सामान किनबेच भौतिक स्टोरबाट मात्र हुन्छ भनिएको भए अमेजनको परिकल्पना हुन्थेन। बैंक भौतिक रूपमा खोलेर मात्र बैंकिङ हुन्छ भन्ने मान्यता पछ्याएको भए पेपल, अलिपेदेखि ई सेवासम्म आज अस्तित्वमा हुने थिएन। यस्ता कयौं उदाहरण छन् जसले सिद्धान्त प्रेरित सिकाइको विधिमा क्रमभङ्गता गरेर प्रयोगवादी सिकाइमा जोड दिएकाले आज संसारमा आफूलाई फरक र सफल सिद्ध गरेका छन्। त्यसैले विद्यार्थीलाई पहिले नै उनीहरूलाई नै अनुभव छलफल गर्न र सोच्न प्रेरित र सहयोग गर्नुपर्छ। पछि मात्र उनीहरूको अनुभव र सैद्धान्तिक ज्ञानको रिफ्लेक्सनलाई छलफलमा ल्याइनुपर्छ। हामी कहाँ अहिलेसम्म पनि विद्यार्थीले के जान्यो र के सिक्यो भन्ने आंकलनका लागि उसको स्मरण शक्तिको परीक्षा गर्ने अभ्यास छ। परीक्षाको निश्चित समय तोकेर त्यति अवधिभित्र सोधिएका प्रश्नको उत्तर जसले राम्रोसँग लेख्यो त्यही विद्यार्थी अब्बल भनिने मूल्याङ्कन विधि छ। शिक्षकमाथि शङ्कै शङ्का राखेर परीक्षाको प्रश्नपत्र र उत्तर पुस्तिका जाँच्ने व्यक्ति फरक पारिन्छ ताकि विद्यार्थीबाट गोप्य राख्न सकियोस्। परीक्षामा कहाँबाट के सोधिन्छ भन्ने छनक नहुँदा विद्यार्थीमा तनाव हुन्छ र उसले सकेसम्म सबै रट्न थाल्छ। तर परीक्षामा सोधिने प्रश्नको बनावट विद्यार्थीको सोचाइ, कल्पनाशीलता, आलोचनात्मक चेतलाई प्रवर्धन गर्ने किसिमका बिल्कुलै हुँदैनन्। किताबबाट पढाएका कुरा विद्यार्थीले सम्झिएको छ कि छैन भन्ने जाँच्ने हिसाबले मात्र बनाइएका हुन्छन्। यो विद्यार्थीका लागि मात्र नभएर समाजकै लागि दुर्भाग्य हो। कुनै निश्चित परीक्षामा लेखेको कुराबाट विद्यार्थीको जानकारी मापन गर्न सकिएला तर सिकाइ विश्लेषण गर्न सकिँदैन। अनुभवले देखाएको सिकाएको छ कि पढाइ लेखाइ भन्दा आजको आवश्यकता गराइ हो। त्यसैले प्रोजेक्ट पोर्टफोलियो मार्फत नै मूल्याङ्कन गर्न सकियो र नतिजा भन्दा पनि प्रयासहरूलाई पुरस्कृत गर्न सकियो भने विद्यार्थीहरू जीवनमा नयाँ कुराहरू खोज्ने र सिक्ने हुन सक्छन्। यस्तै कोर्सलाई अलग अलग राखेर पढाउनु भन्दा एकीकृत परियोजना मार्फत पढाउँदा धेरैवटा कोर्सको एकसाथ ज्ञान दिन सकिन्छ। वास्तविक जीवनमा काम गर्दै जाँदा समस्याहरू त्यसरी अलग अलग देखा पर्दैनन्। त्यसैले सिकाइमा पनि त्यस्तो पद्धति अवलम्बन गर्न सके उनीहरूले वास्तविक जीवनमा सामना गर्नुपर्ने समस्या कसरी हल गर्ने भन्ने सिक्नेछन्। सबै विषयका जानकार एक ठाउँमा आएर उपभोक्ताको वास्तविक समस्या र उनीहरूले के खोजिरहेका छन् भन्ने अध्ययन अनुसन्धान गरेर त्यसको समाधान दिने उत्पादन बनाउन एकीकृत परियोजनाका रूपमा काम गरेकाले नै आजको स्वरूपको फोन हाम्रो हातमा छ। यसमा इन्जिनियरले मात्र अलग भएर काम गरेको भए सम्भव हुन्थेन। यसले हामीले पनि अझ समस्या समाधान भन्दा जानकारी सङ्कलन गर्ने सिकाउने शिक्षणलाई बदल्नुपर्छ। त्यस्तै विश्वविद्यालयको गुणस्तर सुनिश्चित गर्न अर्को महत्त्वपूर्ण विषय हो। हाम्रो देशमा विद्यमान र हामीले निरन्तर उठाइरहेको मुद्दा भनेको गुणस्तर निर्धारण, अनुगमन र मूल्याङ्कन हो। शिक्षा राम्रो भएको मानिने अरू देशमा यसलाई अत्यन्त महत्त्वका साथ लिएर प्रणाली व्यवस्था गरिएको छ। हामीले पनि एउटा यस्तो निकाय वा संस्था बनाउनु पर्छ जसले शिक्षाको गुणस्तर मापदण्ड निर्धारण गरेर आवधिक रूपमा शिक्षण संस्थाहरूको अडिट गरेर प्रतिवेदन सार्वजनिक गरोस्, जसले यसले त्यहाँका विद्यार्थीलाई छनौटको सही निर्णय गर्ने अधिकार सृजना गरिदिएको छ भने त्यस्ता शिक्षण संस्थाले पनि आफू अनक्रेडिटेटेड भए पनि गुणस्तर कायम गर्न र आफूलाई माथिल्लो स्तरमा राख्न इमानदार प्रयत्न गरिरहेका हुन्छन्। शिक्षाको गुणस्तर कायम गर्न सरकारदेखि कलेजसम्म नै बसालेको थितिका कारण नै आज विश्वका उत्कृष्ट विश्वविद्यालयमा अमेरिकाकै अधिकांश पर्दछन्। बेलायतका पनि सरकारले हरेक वर्ष शिक्षण संस्थाको अडिट गरेर विविध मापदण्डको रिपोर्ट निकालिदिन्छ। शिक्षाको गुणस्तर कायमको सवालमा हामी भने यस्तो पद्धतिको परिकल्पनाबाट समेत निकै नै टाढा छौँ। सुशासन र पारदर्शिताको सवालमा अनुशासन र सदाचार नभएकाले नै हाम्रो शिक्षा प्रणालीमा अनेक समस्या देखिन गरेका छन्। अहिले निजी कलेजले ठगे भनेर सञ्चार माध्यमहरूमा बारम्बार आइरहन्छन्, ठग्छन् पनि। शिक्षा भनेको जटिल क्षेत्र हो। विद्यार्थीले नै पनि कुन कलेज ठिक कुन बेठिक भन्ने केका आधारमा छुट्याएर कहाँ पढ्ने भन्ने निर्णय गर्ने, कसले भनेको कुरा वा कसको दाबी पत्याउने र त्यसको आधार के, शिक्षकको अनुहार हेरेर कि भवन र संरचना हेरेर कि केका आधारमा कुनै कलेजलाई राम्रो वा नराम्रो भन्ने यसको कुनै मापदण्ड छैन। त्यसैले शिक्षाको गुणस्तर प्रमाणीकरण गर्ने आधिकारिक र निष्पक्ष प्रतिनिधि संस्थाको हामीलाई आवश्यक छ। त्यस्तो निकायको विज्ञ समूहले अध्ययन गरेर विभिन्न मापदण्डमा यसको अङ्क यति छ भनेर प्रमाणीकरण गरिदिने हो भने विद्यार्थी, अभिभावक, समाज र राज्यले त्यसलाई आधार मानेर सम्बन्धित संस्थाको शिक्षाको गुणस्तर र शुल्क बीचको तालमेल पनि छुट्याएर आवश्यक निर्णय लिन सक्छ। अहिले यसको अभ्यास नभएकाले नै निजी शिक्षण संस्थाले ठगेको अभिभावक
र विद्यार्थीले महसुस गरिरहेका हुन्। सुरुमै यस किसिमले सरकारले प्रबन्ध गर्न सक्दैन भने पनि शिक्षण संस्थाको सुशासनमा ऐक्यबद्धता ल्याउन कम्तीमा उनीहरूलाई अनिवार्य सेल्फ रिपोर्टिङ गर्ने विधि बनाइदिन सक्छ, जसमा शिक्षण संस्थाले शुल्क, आफ्नोमा भएका सुविधा, आफ्ना फ्याकल्टी, तिनको योग्यता, संस्थाको जर्नल, आफूले गरेका अध्ययन अनुसन्धान जस्ता विवरण आवधिक रूपमा कमसेकम वर्षमा एकपटक उपलब्ध गराओस्। त्यस्तो विवरण सार्वजनिक रूपमा सबैले हेर्न सक्ने हुनुपर्छ। त्यसो भयो भने विद्यार्थी, अभिभावक, सञ्चारकर्मीदेखि नियामक निकायसम्मले शिक्षण संस्थाबारेमा वास्तविक धारणा बनाउन विवरण अनुसार कुनै कुरा भए नभएको प्रश्न गर्ने र अनुकूल निर्णय गर्न सक्नेछन्। यस्तो मात्र भइदिए पनि हामी कहाँ शिक्षाको गुणस्तर नियन्त्रणमा एउटा राम्रो सुरुवात हुन्छ, तर हामी कहाँ शिक्षाको गुणस्तर र नियन्त्रणमा साँच्चीकै काम गर्न सबैको रुचि देखिँदैन। अनेक स्वार्थहरूमा यो जेलिएका कारण शिक्षा प्रणालीमा जान छिद्रहरू देखिएका छन्। हाम्रो अबको उच्च शिक्षा कस्तो हुने भन्ने सवालमा अन्तिम शर्त हो पाठ्यक्रम कस्तो हुनुपर्छ भन्ने। एउटा मात्र कोर्स वा विषयलाई अलग राखेर दिइने शिक्षाले जटिल समस्याको समाधान दिन सक्दैन भन्ने माथि हामीले उदाहरणसहित चर्चा गरिसकेका छौँ। त्यसैले हाम्रो पाठ्यक्रम अन्तर्विषयात्मक हुनुपर्छ, जस्तो समुदाय, संस्कृति, रहनसहन, हावापानी, मौलिक वास्तुकला लगायतबारे जानकार व्यक्तिको संलग्नता बिना इन्जिनियरलाई मात्रै घर बनाउन दियो भने त्यस्ता घरले स्थानीयको आवासको खास आवश्यकता सम्बोधन गर्न सक्दैन, बरु काठमाडौँमा भए जस्तो कङ्क्रिटको जङ्गल खडा गर्ने गल्ती दोहोरिने जोखिम हुन्छ। भूकम्पपछि बारपाक, गोर्खा लगायत विभिन्न ठाउँमा यसरी नै पुनर्निर्माणका नाममा मौलिक वास्तुकला लोप हुने दिशामा गएको छ। समाज वा समुदायको ज्ञान बिनाको एकहोरो इन्जिनियरिङ मात्रले समाधान दिँदैन भन्ने ज्वलन्त उदाहरण हो यो। कतिपय डाक्टरले बुढापाका बिरामीलाई उनीहरूले बुझ्ने नेपाली भाषामा नभएर आफूले जानेको अङ्ग्रेजी भाषा र प्राविधिक शब्दावलीमा परामर्श गरिरहेको हामी देख्छौँ। त्यस्तोमा बिरामीले नबुझ्दा उल्टै गाली समेत गर्छन्। फिनल्यान्ड, नर्वे लगायत थुप्रै देशमा बहुसङ्ख्यक सेवाग्राही स्थानीय भाषा मात्र बोल्ने र बुझ्ने कुरालाई विचार गरेर कुनै पनि पेसाकर्मीले स्थानीय भाषा जानेकै हुनुपर्छ अनिवार्य व्यवस्था छ। यसकारण पाठ्यक्रमलाई कसरी हाम्रो आफ्नै समाजको जरोसम्म पुगेर समाधान दिन सकिन्छ भन्ने सोच र यसतर्फ गहन विचार मन्थन गरेर अन्तर्विषयात्मक बनाउन उत्तिकै जरुरी छ। हाम्रो अबको उच्च शिक्षा यस्तो होस् जसले शिक्षा र समाजलाई जोड्न सकोस्। यस्तो सिकाइबाट विद्यार्थीले किन र कसरी भन्ने प्रश्नको उत्तर खोज्न सक्ने सामर्थ्यपूर्ण बनाउन सकोस्। हामीले दीक्षित गरेका युवाले सृजनशील सोच र नवीनताका साथ हाम्रो देशका समस्यासँग जुझ्न सकुन्, तिनको मौलिक समाधान पनि खोज्न सकुन्। हवस् त, आजलाई सत्य तथ्य विशेष सकियो। भोलि अर्को विषयवस्तुका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।